आज चाहिँ एकदम ठुलो पानी परिरहेछ बिहान बिहानै। ओहो, मेरो अचार पनि यतापट्टि सार्नु पनि अन्त कत्रो पानी परिरहेछ। यहाँ अचार राखेको थिएँ, ओहो घाममा सुक्न राखेको अरे, पुरै पानी पानी भयो त यहाँ राख्छु। बाहिर आयो अनि पुरै खुट्टा चिसो हुन्छ नि त, अनि दागै दाग लाग्छ भित्र। ठुलो पानी परिरहेछ, बाबुलाई मैले फ्रेस गराइदिएको छैन, बाबु उठेर बसिरहेको छ, नभए फ्रेस गराइदिन्छु। आज अब स्कुल के गरेर पुऱ्याउने, यस्तो छ पानी। स्कुल जाने बेला चाहिँ अलिक कम भइदियो हुन्थ्यो। मौसमले भारी वर्षा भने त भारी वर्षा त भारी वर्षा, डेन्जर भारी वर्षै भयो। आम्मामामामा, अगाडि त खोलै बग्यो हौ गाडी। ल त यस्तो भारी वर्षा भयो, ल त्यही अन्धाधुन्दा अँध्यारो भएर पानी त कत्रो हो नि। ल एक घन्टा यसरी गर्ने भने त काठमाडौँ पुरै डुब्छ होला। आम्मै डरै लाग्दो मेरो पानी, तर अब आज बाबुलाई कसरी स्कुल पुऱ्याउनु। प्लेन पनि उडिरहेको छ एकैचोटि, अनि आवाजै सुन्दैन। ए खोला त खोलै भयो नि, कसरी तर्नु हौ खोला। आज बाबुलाई स्कुल पुऱ्याएन आम्मा। हाई एभ्री वान, वेलकम ब्याक इन माई युट्युब च्यानल। यस्तो पानी परेछ बिहान बिहानै, अघि उँदाखेरि त परेको थिएन, अहिले त आम्मामामा यस्तो अन्धाधुन्ध पुरै कालो भएर पानी परिरहेको छ। अब यस्तोमा मैले बाबुलाई स्कुल कसरी लिएर जाने, अनि धेरैजनाले फेरि भन्नु होला भ्यानमा किन नराख्नु भएको भनेर। के बाबु भ्यानमा, पहिला भ्यानमै राखेको थिएँ, भ्यानमा जानै मानेनन्, अनि त्यहाँ पछिबाट चाहिँ मैले आफै लाने ल्याउने गरेको। अनि अलि धेरै केयर पनि हुँदो रहेछ कि, आफू लाने ल्याउने गर्दाखेरि स्कुलमा के गराएछन् कसो गराएछन् दिनदिनैको अपडेटहरू टिचरहरूसँग सोध्न पनि पाइयो होइन। धेरै फाइदाहरू देखेर चाहिँ मैले लाने ल्याउने गरेँ। अनि एक त बाबु हाई भइरहेछ, एक त बाबु भ्यानमा जानै मानेनन् होइन, त्यही भएर चाहिँ मैले आफै लाने ल्याउने गरिरहेको छु। तर अब आज चाहिँ जान सक्ने सम्भावना मैले एकदमै कम देखिरहेको है, देखिरहेको छु। ल हेर्नु त कस्तो अँध्यारो भएर आएको छ पानी त, अनि कसरी हुन्छ। मैले पुरै बत्ती बाल्नु भनेर चाहिँ मैले किचनमा सबै बत्ती बालेको छु, त्यस्तो अँध्यारो भएर आएको छ कि पानी। अब म बाबुले ब्रेकफास्ट रेडी गर्छु, अनि त्यहाँपछि बाबुलाई खुवाउँछु। अब आज पानी परेको कारणले पुन्टु राजा स्कुल नजाने भइहाले, त्यसो भइसकेपछि स्पेसल उसको लागि एकदम मनपर्ने न्युट्रेला र आलुको टक्कर रस राखेर तरकारी बनाइदिन्छु, अनि मजाले माम खान्छन्। ब्रेकफास्ट खाइसकेँ, मैले कफी पनि पिएँ, यो न्युट्रेला चाहिँ एकछिन म भिजाइदिन्छु। त्यहाँपछि पकाउनु पर्ला मजाले आलु राखेर, ग्रेभी बनाएपछि मिठो पानी खान्छन् पुन्टु राजा। मलाई चाहिँ आज पोहा खान मन लागेको छ, अहिले एकछिनमा मेरो मुड के हुन्छ, यदि एकछिनसम्म पनि खान मन लागिहाल्यो भने चाहिँ म पोहा बनाएर खान्छु आज। अब म सबैमा यो दिन्छु, यो इन्डोर प्लान्टको लागि चाहिँ चौलारी पानी एकदमै राम्रो हुन्छ। त्यसै कारणले भित्र घरभन्दा भित्रको फ्लावरहरू प्लस घरभन्दा बाहिरको फ्लावरहरू सबैमा चाहिँ मलको काम गर्छ, प्लस बाहिर राख्ने फुलहरू हुन्छ नि, फुलेका फुलहरू तिनीहरूमा चाहिँ फुल लामो समयसम्म टिकिराख्न के नझर्नको लागि नमर्नको लागि एकदमै हेल्प गर्छ यसले। अझ जिरेनियम फुलको लागि त त्यो फुल फुल्नलाई के धेरै फुलहरू धेरै कोपिलाहरू लागेर मजाले फुल फुल्छ। यो तपाईँले रेगुलर रूपमा राख्नुभयो भने थोरै थोरै राख्ने, धेरै धेरै नराख्ने। अनि म चाहिँ चलाउने पानी फाल्दिनँ, यसरी जम्मा गर्छु अनि सबै बोट बिरुवामा दिने गर्छु। आज भने मेरो इन्डोर प्लान्टहरूमा दिने पालो हो, सो अब इन्डोर प्लान्टहरू सबैमा मैले अलिकति अलिकति तुरु तुरु पारेर लगाइदिन्छु। फर्स्टमा यसैलाई दिने गर्छु है, दिन्छु है म। यो चाहिँ अन्जुले लिएर आउनुभएको अस्ति मेरो घर भिजिट गर्दाखेरि, यसैमा थोरै लगाइदिएँ, यसको पात पहेँलो पहेँलो पनि भएको छ, सो यसैमा मैले थोरै लगाइदिएँ। यसलाई भने मैले हेरी यहाँ राख्ने गरेको छु, तिमी यहाँ बस्छ, यो भने मैले पानीमा राखेको छु है। अब बाँकी चाहिँ अरू प्लान्टहरूमा लगाउँछु ल। सबै इन्डोर प्लान्टमा यता अनि यता भएको तल भएको सबैमा मैले मजाले चौरानी पानी लगाइदिएँ। यहीँबाट देखिन्छ त तलको, अलिअलि देखिने रहेछ तलको, अनि यतापट्टिको सबैमा मैले चौरानी पानी लगाइदिएँ। पुन्टु राजा तल जानलाई यहाँ आइरहेछन्, यिनको आँखा हिजो रातो भएको थियो, आज त ठिक भएछ।
मैले काट्दिएको कपाल यस्तो दामी छ नि, देखेछ नि गाइज। यतापट्टि खालि पसिना कुवाई गरेर अनि यतापट्टि चाहिँ पुरै चिन्दे हुने गरी, अनि यता चाहिँ खासै मिलाउनु त आउँदैन, तै पनि अब बच्चालाई भइहाल्यो नि, यत्तिकै नि जेल सेल लगाएर स्टाइल गरिदिनु त मेरो छोरो कम त ह्यान्डसम देख्दैन गाइज। मेरो छोरी त साह्रै ह्यान्डसम छिन् के, साह्रै ह्यान्डसम छिन् होइन सानो। यता हेरौँ न मामीलाई, यहाँ सिट गरिदेऊ त ल, सिट सिट गरेर स्टेयरमा। Hi everyone, welcome back in my YouTube channel. What is that? A bus. Bus. I love you. I love you. Sani, I love you. I love you. रिप्लाई नै गरिदिने होइन रिचाइकी के अरे जिस्केको माथि आई लभ यु भन्यो नि त। आई लभ यु, आई लभ यु, आई लभ यु बुझिन। सो गाइज अहिले चाहिँ ठ्याक्कै साढे भयो, खानासाना खाएर यताउता कता कता काम सकेर होइन, अहिले चाहिँ पानी अलिकति कम भएको छ, अनि पुन्ट्राजा उता पियानोमा पुरा म्युजिक बजाउँदैछन्, अनि म चाहिँ किचनमा मस्ती डान्स दिँदै पुन्डु राजालाई फ्राई राइस बनाइदिनु लागेको। खाजामा के खाने चाहने भनेको फ्राई राइस भने, अनि यहाँ टोमेटो अनि प्याज काटेर राखेको छु, यता प्यान पनि तातिसक्यो, अब म बाबुलाई फ्राई राइस बनाइदिन्छु, यमी यमी फ्राई राइस। अनि नि नेबरहरूको आमाले मकैले पनि ल्याइदिनु भएको थियो, अनि मकैलाई भुत्लाएर मैले यहाँ मकै बसालेर नि पाकिसक्यो, अब चाहिँ म बाबुलाई फ्राई राइस बनाइदिन्छु, म मकै खान्छु अनि बाबुले फ्राई राइस खान्छ। वेयर इज घी, घी इज हियर। बाबुलाई टक्क पारेर आउट, जस्तो खत्रै आयो त गाइस। बाबुको फ्राई राइस रेडी भयो, तर थोरै बनाइछु कि मैले, अलि खान्थेँ होला नि, पहिले यति सकुन् अनि त्यहाँपछि फेरि अर्को खाजा केही एकछिनमा खुवाउनु पर्ला अनि सुताउनु पर्ला, सुत्ने हुन् कि होइनन्। कस्तो यमी भएको छ त, अलिकति एक स्पुन अघि मैले चाखेको है, आफूलाई पनि खाउँ खाउँ लागिरहेको छ तर खानु भएन, अनि सबै डाइट ब्रेक गरेर त भएन नि त, बल्ल बल्ल घटाएको छ है। सो म अब बाबुलाई दिन्छु, बेबी फ्राई राइस इज रेडी। दिनभरि केही भिडियो सुट गर्न पाइएन, अहिले चाहिँ इभिनिङ भइसक्यो, अनि फेरि कस्तो हावा चलिरहेछ बाहिर, कपडा पनि धुनुपर्ने थियो, आज कपडा पनि धोइएन, अघि चाहिँ पुन्डु रुममा आएर बेडरुममा चाहिँ चट्टो लाएर बेड मिलाएर गएको हामीले। हिजो चाहिँ बेड मिलाउँदाखेरि यो बेड चाहिँ पुन्डु राजाले पनि मिलाएको आउन है, पुन्डु राजा र म भएर मिलाएको हो, चिटिक्क पारेर मामुले कुन चाहिँ कहाँ राख्ने भन्ने कुरा नै उसलाई याद भइसक्यो कि, त्यसरी मिलाउन हेल्प गर्दै थिएँ। अब म पर्दाहरू लगाउँछु, अनि यो चाहिँ पुन्टु राजाको सानो बेलाको पिलो, अस्ति के सामानहरू निकाल्दाखेरि देखेँ कि, अनि कस्तो माया लाग्यो अनि निकालेर राखेको, अहिले त यो पिलोले हुँदैन बाबुलाई, त्यही पनि राखिरहेको हुन्छु यतै वरिपरि, अनि उसले चाहिँ बेबी पिलो भन्दै खुसी हुन्छन्, अनि राखिदिन्छु, उसलाई पनि खुसी मलाई पनि खुसी। अब पर्दा लगाउँ, इभिनिङ टाइम भइसक्यो नि त, कस्तो राम्रो हावा चलेछ बाहिर सरर भक्नै म देखाउँछु, कस्तो मजाले हावा चलिरहेछ, शीतल हावा। आज चाहिँ यता सफा गर्नुपर्ने, यहाँ चाहिँ मैले सफा गरिनँ, आज अल्छी लाग्यो, गर्नुपर्छ गर्नुपर्छ भन्ने त आएको थियो माइन्डमा, तै पनि म अल्छी भएर मैले आज सफा गरिनँ, पानी परेको बेलामा सफा गऱ्यो भने चाहिँ सजिलो हुन्छ कि। ल पर्दा सर्दा लाग्यो। सो गाइज आज चाहिँ दिउँसो यस्तो बिजी भएछ, भिडियो पनि राम्रोसँग खिच्न पाइएन, अहिले इभिनिङमा पनि यता गर उता गर होइन, त्यत्तिकै बिजी भएर
मैले भिडियो खिच्ने बाहिर इभिनिङमा अलिअलि त्यो पचास हजार लगाउँदाको खिच्यो, त्यहाँपछिबाट डिनर सिनर खाँदा यताउताको त मैले भिडियो खिच्नै पाइनँ। बिजी भइन्छ नि त, अनि बच्चालाई पनि केयर गर्नु पऱ्यो, खाना पनि रेडी गर्नु पऱ्यो, यता पनि उता पनि गर्दा नभए अनि अलिकति अल्छी गरे जस्तो नि भयो। अब चाहिँ हामी फ्रेस भएर बेडमा आइसकेको सुत्नुपर्छ, अब एकदमै थकेर लागेको छ। त्यस्तो गर्ने होइन बेबी, त्यस्तो गर्ने होइन। आई लभ यु, आई लभ यु टु भनिदेऊ न। What's your name? त्यसरी हो भन्ने। What's your mommy name? Silakuto. What's your papa name? Where do you live? Just far short. No, where do you live? Afin, Rajapur. Rajapur. I love you. Gundi bacha. So, now I'm going to sleep in a while. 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 चक्लेट खान्छु भनेर ल्याएँ मैले, सिधी बाबुलाई चक्लेट खाना दिन्न कि, आज चाहिँ चक्लेट खान्छु भनेर ल्याइदिएको। यो चक्लेट उसलाई मन पर्दैन, त्यो किटक्याट पनि ब्राउन कलरको मात्रै मनपर्छ उसलाई, यो डेरी मिल्कहरू यस्तो केही मन पर्दैन। त्यो घरमा आउनुभएको गेस्टहरूले कोही कोहीले त थाहा नभएर लिएर आउनुहुन्छ नि त, उसले चक्लेट खाँदैन भन्ने कुरा थाहा नभएर। यस्तो डेरी मिल्कहरू कति त मैले साथीको बच्चाहरूलाई दिन्छु, अनि कति त त्यत्तिकै रहेछ क्या फ्रिजमा, अनि एउटा चाहिँ लुतनी खान्छु भनेपछि भनेर ल्याइदिएको। यति खाएँ एक बाइट, अनि त्यहाँपछि उनीहरू खाएन। बाहिरको यस्तो चक्लेट सक्लेट यस्तो यस्तो बिर्सु र सोरी गाइज, मन पर्दैन कस्तो आए आए। अब चाहिँ सुत्नुपर्छ गाइज, भोलि चाहिँ म एकदमै चिटिक्क परेको राम्रो सिँगारिएको ब्लग लिएर आउनेछु। आजको मेरो लटरपटर भिडियो जस्तो भए पनि हेरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। अनि आज दिनभरि चाहिँ पानी परेन होइन, एक बजीतिर बन्द भएर अहिले फेरि पानी पर्न थालेको छ। अनि यो झरीमा न्यानो भएर आफ्नो स्वास्थ्यको केयर गरेर बस्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। सी यू अल इन नेक्स्ट टाइम। टिल देन टेक केयर। राम्रोसँग भन न, यिनले भन्छन् भनेर त्यसो भनेको भनिनन्। सो गाइज, मेरो युट्युब च्यानल एसी फ्यामिली अफिसियल, यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अनि सी यू अल इन नेक्स्ट भिडियो। टिल देन टेक केयर। बाई बाई, लट्स अफ लभ एन्ड गुड नाइट। ल गर तिमीले गर, पट गरेको खै त नि, यताबाट होइन यताबाट, फ्रम दिस वे, फ्रम दिस वे। यस, बाई बाई भन्दै, बाई, गुड नाइट भन्दै, गुड नाइट, आई लभ यु अल भन्दै, आई लभ यु अल पनि भन्दै।